राजधानीकै स्कलर्स होम एकेडेमीले आफ्नो 12 अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम भव्यताका साथ सम्पन्न गरेको छ। बालबालिकाले वर्षभरि गरेका क्रियाकलापलाई वार्षिक उत्सवका अवसरबारे प्रस्तुत गर्ने दिनका रूपमा लिनका लागि पनि यस कार्यक्रम आयोजना गरिएको विद्यालयका संस्थापक प्रिन्सिपल हरिनारायण उपाध्यायले बताउनुभयो। अहिलेसम्म 42 वर्षको कृतिमा तिनीहरू निर्भर छन् र राष्ट्रलाई सेवा प्रदान गरिरहेका छन्, जसले मैले गर्व गर्ने कुरा हो। अब यस वर्षको कार्यक्रममा हामीले शिक्षाका साथसाथै खेलकुद विकासलाई हामीले ल्याएका छौँ र क्लबहरूमा फुटबल क्लब, क्रिकेट क्लब, चित्रकला क्लब, हस्तकला क्लब, क्राफ्ट क्लब, विज्ञान क्लब, गणित क्लब, लिडरसिप ट्रेनिङ र युसिनास क्लब, युसिनास पनि हामीले क्लबको रूपमा बसेको चाहिँ एनाउन्स गर्छौँ। र म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले विद्यालयले लिन सक्ने कुरालाई निचरेर लिनु। विद्यालयले दिएका हरेक कार्यक्रम, तपाईँको बच्चा यो वर्ष हार्ड क्लबमा, अर्को वर्ष फुटबल क्लबमा, यसपछिको वर्ष सङ्गीत क्लबमा, अनिको वर्ष डान्स क्लबमा, अनिको वर्ष युसी नाचमा, यसरी स्कुलले जे जे दिएको हुन्छ कार्यक्रम त्यसलाई एक्सेप्ट गर्न जानुहोस् प्लिज। के भने यो जीवन बनाउनु पर्ने मात्रै हुँदैन, तपाईँको एउटा स्पेसल क्षेत्रमा स्पेसल ट्यालेन्ट आवश्यक पर्दछ। त्यसैले प्लिज म भन्दैछु तपाईँलाई हामीले जे पसेका छौँ त्यसलाई लिइदिनुहोस्। स्कुलकी प्रमुख भगवती पौडेलको सभापतित्वमा भएको कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि अभिभावक द्वय रमेश ओझा र दिलु भट्टले गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूको उत्कृष्ट अध्ययन तथा विभिन्न खेलकुद विधामा उत्कृष्ट विद्यार्थीहरूलाई अतिथिहरूबाट पुरस्कार वितरण गरिएको थियो। कार्यक्रममा विभिन्न विधामा पुरस्कार वितरण गरिएको छ। बेस्ट स्टुडेन्ट अफ द इयर, एकाडेमी एक्सिलेन्ट प्राइज लगायतका विभिन्न अन्य विधामा पनि पुरस्कार वितरण गरिएको थियो। कार्यक्रममा विद्यालयका संस्थापक, अभिभावक लगायतको सहभागिता रहेको थियो। Education for Transformation. Scholars Home Academy, Samakhusi, Kathmandu. Phone number 01438 4693.